आज मिति 2080 जेठ 22 गते तपाईहरु कृषि विकास बैंकको चौथो तहको जुन 19 गते मात्रै कृषि विकास बैंकले चाहिँ चौथो देखि लिएर 9 पद सम्म चाहिँ भ्याकेन्सी खुलाएको छ त्यसमा तपाईहरु प्लस 2 पास भएका श्रेणीहरुले चाहिँ चौथो तहको चाहिँ एग्जाम दिन पाउनुहुन्छ लेभल 4 भनेको लेखापाल पदको चाहिँ एग्जाम दिन पाउनुहुन्छ तपाईहरुका लागि पनि तपाईहरुको चाहिँ 40 वटा कोटा अर्थात 40 वटा कोटामा तपाईहरुको चाहिँ भ्याकेन्सी खुलेको छ तपाईहरुले फर्म भर्नु भएको छैन भने 7 गते सम्म चाहिँ तपाईहरुले सिंगल दस्तुरमा फर्म भर्न सक्नु हुनेछ है यसको लागि तपाईहरुको चाहिँ 800 रुपैयाँ चाहिँ शुल्क लाग्छ फर्म भर्नलाई है तपाईहरुले फर्म भर्नु भएको छैन भने फर्म भर्नु होला यदि तपाईहरु चाहिँ प्लस 2 पास हुनुहुन्छ प्लस 2 पास पनि म्यानेजमेन्टबाट पास हुनु भएको छ अनि त्यस्तै गरी तपाईहरुको चाहिँ 3 महिने कम्प्युटरको बेसिक कोर्सको नलेज पनि तपाईहरुमा छ डकुमेन्ट पनि तपाईहरुमा छ भने यो फर्म भर्नु होला है तपाईहरुको त्यही हो 3 देखि 4 महिना पछि चाहिँ एग्जाम सञ्चालन गर्छ एडीबीएल ले एग्जाम लिन्छ तपाईहरुको राम्रै चान्सेस हो यो तपाईहरुको चाहिँ बैंकिङ सेक्टरको तयारीमा बस्नु भएका बैंकिङ सेक्टरको भ्याकेन्सीको वेटिङमा बस्नु भएका बैंकिङ सेक्टरलाई चाहिँ करियर बनाउनु भएका करियर ठानेर लक्ष्य बनाउनु भएका स्टुडेन्टहरुका लागि चाहिँ यो एउटा अपर्चुनिटीको कुरा पनि हो त्यसकारणले गर्दा फर्म भर्नु भएको छैन भने फर्म भर्नु होला है त्यति कुरा मैले तपाईलाई जानकारी गराउन चाहे फर्म भर्दै गर्दा पनि तपाईहरुको चाहिँ उमेरको हद हेर्ने हुन्छ हैन उमेर भनेको चाहिँ तपाईहरु 18 वर्ष पुगेको हुनु पर्छ र तपाईहरु चाहिँ महिला हो भने 40 वर्ष पुग्दा सम्म है अनि तपाईहरुको चाहिँ बॉयज हो भने पुरुष हो भने तपाईहरु चाहिँ 35 वर्ष सम्मकाले चाहिँ फर्म भर्न पाउनुहुन्छ है यति कुरा मैले तपाईलाई चाहिँ जानकारी गराउन चाहे त्यो सँगसँगै तपाईहरुको चाहिँ यो सिलेबसको बारेमा अब यो जुन तपाईहरुको चाहिँ 25 मार्क्सको चाहिँ Objectives खालका क्वेशनहरु सोध्छ भने 175 मार्क्स 175 मार्क्स चाहिँ तपाईहरुको सब्जेक्टिभ्स क्वेशन सोध्छ सब्जेक्टिभ्स क्वेशनमा तपाईहरुको कति क्वेशन 5 मार्क्स सोध्छ कतिपय क्वेशनहरु 10 मार्क्स सोध्ने गर्दछ त्यो तपाईहरुको चाहिँ सब्जेक्टिभ्सको इन डिटेलमा हामी सब्जेक्टिभ्स अब्जेक्टिभ्स दुबैको हामी इन डिटेलमा जुम क्लासमा जाउँला जुमबाट तपाईहरुको चाहिँ 1 गते देखि सञ्चालन हुँदैछ क्लास एडमिसन गर्नु भएको छैन भने एडमिसन गराउनु होला 100 जना स्टुडेन्टलाई चाहिँ विशेष छुट पनि छ है तपाईहरुको चाहिँ 1000 रुपैयाँ तपाईहरुको चाहिँ डिस्काउन्ट छ 100 जना फर्स्टका 100 जना स्टुडेन्टहरुलाई त्यसकारणले गर्दा डिस्काउन्ट सहितको शुल्कमा चाहिँ तपाईहरुले आफूलाई एडमिसन गराएर आफ्नो सिट सुरक्षितका साथ राख्न सक्नुहुनेछ हामीले चाहिँ एउटा सेक्सनमा 100 जना नै राख्ने हो एउटा सेक्सनमा सेक्सन ए कम्प्लिट हुन्छ 3000 फीमै तपाईहरुको फी तपाईहरुको 3000 रुपैयाँ लाग्छ है फी 3000 रुपैयाँ लाग्छ एउटा सेक्सन यो बन्छ सेक्सन ए तपाईहरुको टाइमिङको पनि कुरा गर्नु भएको हुन्छ तपाईहरुलाई चाहिँ दुईटा अवसर छ कस्तो भन्नुहुन्छ भने साँझमा भ्याउनुहुन्छ भने साँझको क्लास लिनुस् बिहानमा भ्याउनुहुन्छ भने बिहानको क्लास लिनुस् बिहानमा तपाईहरुको चाहिँ 5 बजे देखि 6 बजे सम्म है 6 बजे सम्म क्लास लिदा पनि हुन्छ बिहानको है मर्निङमा भने बिहानमा भ्याउन सक्नुहुन्न भने साँझ 5:30 देखि 5:30 देखि 7 बजे सम्मको क्लास लिन सक्नुहुन्छ 5:30 देखि 7 बजे 7 बजे देखि उता पछाडे फेरि राष्ट्रिय वाणिज्य बैंकको क्लास छ हैन यो दुईटा टाइम मध्ये जुन टाइममा पनि तपाईलाई चाहिँ सहज हुन्छ त्यही टाइममा चाहिँ तपाईहरुले क्लास लिन सक्नु हुनेछ 1 गते देखि चाहिँ तपाईहरुको ADBL को चौथो तहको चाहिँ क्लास सञ्चालन हुँदैछ यति कुरा मैले तपाईहरुलाई जानकारी गराउन चाहे तपाईहरुको चाहिँ त्यसमा एडमिसन गर्नको लागि नम्बर त पाइहाल्नु हुनेछ हैन तै पनि मैले यहाँनेर लेख्दिन चाहे है नम्बर चाहिँ यहाँनेर यो स्क्रिन सर्ट गरेर राख्नुस् यो सक्सेस एकेडेमीको अफिसियल नम्बर यसमा तपाईहरुले कल या त मेसेज गरेर आफूलाई एडमिसन गराउन सक्नु हुनेछ एडमिसन कतिपय स्टुडेन्टहरुले गराइसक्नु भएको छ है गराउने क्रम जारी छ आज 22 गते भयो है तपाईहरुको चाहिँ पहिला एडमिसन हुने 100 जना स्टुडेन्टलाई चाहिँ 100 रुपीस चाहिँ 1000 रुपीस चाहिँ हामीले डिस्काउन्ट राखिदिएका छौँ त्यो भन्दा पछाडि चाहिँ तपाईहरु 4000 नै लाग्छ भन्ने कुरा छ ल हेर्नुस् अब हामी जान्छौँ यहाँनिर यो प्रिटेस्टको जुन तपाईहरुको 25 मार्क्स 200 मार्क्स मध्ये 25 मार्क्सको प्रिटेस्टको प्र्याक्टिस क्लासेसहरू हामीले तपाईहरुलाई जुमबाट पनि क्लास चाहिँ हुन्छ अर्को भनेको यहाँनिर तपाईहरुको चाहिँ युट्युबबाट पनि फ्रीमै पनि तपाईहरुलाई हामीले यस्ता खालका प्र्याक्टिस क्लासेसहरू राखिदिन्छौँ ताकि तपाईहरु चाहिँ क्लास लिन नसक्ने स्थितिमा रहनु भएका स्टुडेन्टहरुका लागि चाहिँ यसले केही न केही हदसम्म तपाईहरुलाई सहयोग गर्ने गर्दछ यसमा तपाईहरुको केही पनि छैन नेपाल राष्ट्र बैंक 2058 बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 हैन अनि त्यस्तै गरी तपाईहरुको चाहिँ बैंकिङ कसुर तथा सजाय 2064 सम्पत्ति शुद्धिकरण निवारण 2064 यो चारवटा एनहरु छ अनि त्यस्तै गरी तपाईहरुको चाहिँ नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशनको कर्जा नोक्सानी र संस्थागत सुशासन सम्बन्धी जानकारी छ
कर्जा नोक्सानी भनेको चाहिँ तपाईहरुको असल कर्जा हुन्छ खराब कर्जा हुन्छ त्यसलाई पनि हामीले क्लासमा डिस्कस गरौँला अनि त्यसैगरी नेपालमा संवैधानिक विकासक्रम तथा नेपालको संविधान सम्बन्धी सामान्य जानकारी नेपालको संविधान अलिकति तपाईहरुले जान्नु पर्छ अलिअलि पढ्नु पर्छ अनि तपाईहरुको चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रमुख समसामयिक विषय घटनाहरु तपाईहरुको चाहिँ गेमहरु देखि लिएर राजनीतिक घटनाहरु हैन समसामयिक घटनाहरु चाहिँ तपाईहरुले हेर्नु पर्ने हुन्छ र अन्त्यमा चाहिँ तपाईहरुको चाहिँ यो सधैँ परिराखेकै विषय हो नेपालको भौगोलिक ऐतिहासिक राजनीतिक अनि त्यसैगरी सामाजिक जनसांख्यिक हैन अनि त्यसैगरी सांस्कृतिक साहित्यिक धार्मिक प्रशासनिक आर्थिक शैक्षिक है वैज्ञानिक तथा खेलकुद सम्बन्धी जानकारी भन्ने छ नेपालको मात्र हो विश्वको होइन है एउटा नेपालमा रहेर नेपालको मात्रै सोधिरहेको छ यति तपाईहरुले 5 वटा टपिक पर्ने 5 वटाबाट तपाईहरुको 25 वटा क्वेशन आउँछ यो 25 वटा क्वेशनले तपाईहरुको चाहिँ एग्जाममा नाम निकाल्ने कि ननिकाल्ने त भन्ने कुरा यसले पनि एकदमै म्याटर गर्छ यसमा 25 25 मिलाउनु भने तपाईहरुको चाहिँ 25 मार्क्स यहीबाट आयो क्या यो नम्बर काट्न मिल्दैन है 25 मा 25 वटा क्वेशन मिलाइदिन सक्नु भयो भने यसको चाहिँ तपाईहरुको 25 मार्क्स आउँछ अर्को कुरा तपाईहरुको चाहिँ नेपाल राष्ट्र बैंक र वाणिज्य बैंक भन्दा सहज के छ एडीबीएल मा भन्नुहुन्छ भने बैंकिङ एन तपाईहरुले यसमा मात्रै पढ्नु हो प्रीटेस्ट मा पढ्नु हो तर रिटर्न मा पढ्नु पर्दैन क्या रिटर्न मा तपाईहरुको चाहिँ बैंकिङ एन नियमबाट चाहिँ क्वेशन सोध्दैन कुनै एक्ट पढ्नु पर्दैन रिटर्न लेख्ने टाइममा है तपाईलाई घोक्न एकदम कठिन हुन्छ भने एडीबीएल को सिलेबस तपाईहरुको लागि इजी हुन जान्छ यो तपाईहरुको चाहिँ प्रीटेस्ट मा चाहिँ तपाईहरुले पढ्नु पर्छ जान्नु पर्छ भन्ने कुरा छ तपाईहरुको सिलेबसको बारेमा यति नै जानकारी दिन चाहे अब चाहिँ हामी खासै ढिला नगरी यो क्लासलाई चाहिँ अगाडि बढाउँछौ हैन तपाईहरुले यति सिलेबस बुझ्नुस् अहिलेलाई तपाईहरुको चाहिँ स्टेप बाइ स्टेप अगाडि जाने हो आजको यो चाहिँ तपाईहरुको कृषि विकास बैंकको प्र्याक्टिस क्लासको डे 1 हो पक्कै पनि डे 1 मा हामीले चाहिँ नेपाल राष्ट्र बैंक 2058 लाई हेर्ने छौ सबै एन लाई एकै दिन पढाउँदा तपाईहरु जिगज्यागमा हुन सक्ने सम्भावना हुन सक्छ त्यसकारणले गर्दा तपाईहरुको 5 वटा च्याप्टर छन् यी 5 वटा च्याप्टर लगभग 20-25 वटा क्लासेसहरु भइदियो भने सम्भवत तपाईहरुको यो सकिहाल्ला है 20-25 वटा क्लासेसमा तपाईहरुको चाहिँ यो 5 वटा च्याप्टर सकिहाल्ला र तपाईहरुले चाहिँ ती 20-25 वटा क्लासेसहरु राम्रोसँग हेर्नुभयो राम्रोसँग अध्ययन गर्नुभयो भने पनि अनलाइन क्लासमा जोड्दिनै सक्नु भएन भने पनि त्यसले पनि तपाईहरुको चाहिँ यहाँनेर तपाईहरुको अब्जेक्टिभ्स क्वेशनका लागि चाहिँ केही न केही सपोर्ट गरि नै हाल्ला भन्ने कुरा छ अब हामी खासै ढिला नगरी यो क्लासलाई चाहिँ अगाडि बढाउँछौ है आजको तपाईहरुको चाहिँ टपिक के थियो भन्नुहुन्छ भने नेपाल राष्ट्र बैंक 2058 यो एन तपाईहरुले चाहिँ सब्जेक्टिभ्स क्वेशनका लागि पढ्नु पर्दैन है त्यो कुरा ख्याल गर्नु होला अब्जेक्टिभ्स का लागि चाहिँ पढ्नु पर्ने हुन्छ यसबाट तपाईहरुको 2-3 वटा क्वेशन पर्दिन सक्छ है नेपाल राष्ट्र बैंक 2058 मा जम्मा जम्मी दफा कति छन् त भन्नुहुन्छ भने 112 वटा दफा छन् है ख्याल गर्नु होला 112 वटा दफा छन् भने परिच्छेद कति छन् त भन्दा 12 वटा परिच्छेद छन् र एउटा अनुसूची छ यति कुरा ख्याल गर्नु होला है तपाईलाई यसरी सोधिन सक्छ नेपाल राष्ट्र बैंक 2058 मा कति वटा दफा छन् जम्मा परिच्छेद कति छन् जम्मा अनुसूची कति छन् भनेर त्यसरी पनि सोधिन सक्छ त्यस्तो अवस्थामा तपाईले यो डेटालाई चाहिँ एकदमै ख्याल गर्नु होला अब क्वेशनको प्र्याक्टिस तर्फ लागौं है तपाईले चाहिँ जे जति जान्नु हुन्छ जानेका क्वेशनहरुको चाहिँ आन्सर लाइभ च्याट बक्समा बताए पनि हुन्छ कमेन्ट बक्समा बताए पनि हुन्छ यो तपाईहरुको चाहिँ कृषि विकास बैंकको पहिलो क्लास हो भनेर सोच्नु होला है कृषि विकास बैंकको पहिलो क्लास हो भनेर सोच्नु होला ल हेर्नुस् त नेपाल राष्ट्र क्वेशन नम्बर 1 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने नेपाल राष्ट्र बैंकको स्थापना तथा सञ्चालनको सम्बन्धमा हाल प्रचलित कानून कुन हो भन्ने क्वेशन छ है क्वेशन ध्यान दिएर सुन्नु होला नेपाल राष्ट्र बैंकको व्यवस्थापन तथा सञ्चालन सम्बन्धमा हाल प्रचलित कानून एन चाहिँ कुन हो भन्ने छ अप्सन ए ले भन्छ बैंक तथा वित्तीय संस्था सम्बन्धी एन 2073 यो त तपाईहरुको हुने कुरा नै भएन नेपाल राष्ट्र बैंक भनिसके हैन अनि त्यसैगरी नेपाल राष्ट्र बैंक एन 2012 बी ले भन्छ यो हुन सक्ने सम्भावना अलिकति भयो अनि त्यसैगरी तपाईहरुको चाहिँ सी ले भन्छ नेपाल राष्ट्र बैंक एन 2058 यो पनि हुन सक्ने भयो अनि त्यसैगरी तपाईहरुको चाहिँ अप्सन डी कम्पनी एन 2063 यो त तपाईहरुको हुने कुरा नै भएन अब यही नेर दुईवटामा तपाईहरु कन्फ्युजनमा पर्नु हुन्छ हैन नेपाल राष्ट्र बैंकको स्थापना चाहिँ नेपाल राष्ट्र बैंक एन 2012 अन्तर्गत भएको थियो भने अहिले हाल प्रचलित एन चाहिँ तपाईहरुको कुन हो भन्नुहुन्छ भने अप्सन सी अर्थात नेपाल राष्ट्र बैंक 2058 है नेपाल राष्ट्र बैंक 2058 नेपाल राष्ट्र बैंक 2058 चाहिँ तपाईहरुको हाल प्रचलित कानून हो भन्ने कुरा छ है हाल प्रचलित नियम कानून चाहिँ कुन हो त भन्दा नेपाल राष्ट्र बैंक 2058 एकदमै धेरै श्रेणीहरुले सही आन्सर बताउनु भएको छ त्यस्तै अब हामी जाउँ यहाँ नेर क्वेशन नम्बर 2 तर्फ है
क्वेशन नम्बर 2 ले चाहिँ तपाईहरुको के भन्दैछ भन्नुहुन्छ भने नेपाल राष्ट्र बैंक 2058 को प्रमाणीकरण प्रकाशन तथा प्रारम्भ कहिले भएको थियो भन्ने क्वेशन छ यसमा तपाईहरुको चाहिँ प्रमाणीकरण कहिले भएको थियो भनेर पनि सोध्न सक्यो प्रकाशन कहिले भएको थियो भनेर पनि सोध्न सक्यो र प्रारम्भ कहिले भएको थियो भनेर पनि सोध्न सक्यो यो डेट रिलेटेड क्वेशन छ पक्कै पनि अलिकति कठिन हुन सक्छ गाह्रो हुन सक्छ तपाईहरुलाई तै पनि मेहनत गर्नुस् प्रयास गर्नुस् तपाईहरुको चाहिँ कोसिस गरेपछि असम्भव इम्पोसिबल भन्ने कुरा कहीं नै र छैन तपाईहरु चाहिँ एकदमै पोजिटिभ भएर एकदमै मोटिभेट भएर चाहिँ प्र्याक्टिस गर्दै जानु भयो मेहनत गर्दै जानु भयो भने तपाईहरुको चाहिँ सम्भव छ यो डेटहरु पनि तपाईलाई इजीली याद हुन्छ तपाईलाई चाहिँ नजानेपछि यसलाई रिपिटेड पनि हेर्न सक्नुहुनेछ है अप्सन ए बी सी डी ल भन्नुस् त यसको राइट आन्सर के हुन सक्ला नेपाल राष्ट्र बैंक 2058 को प्रमाणीकरण कहिले भएको थियो प्रमाणीकरण कहिले भएको थियो 10 महिना 17 गते होला सर भन्नु हुन्छ हो अप्सन सी इज द राइट आन्सर अप्सन सी इज द राइट आन्सर 2058 10 महिना 17 गते चाहिँ नेपाल राष्ट्र बैंक 2058 को प्रमाणीकरण प्रकाशन तथा प्रारम्भ भएको थियो है क्लियर हुने अप्सन सी इज द राइट आन्सर त्यस्तै अब हामी जान्छौ क्वेशन नम्बर 3 तर्फ क्वेशन नम्बर 3 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने नेपाल राष्ट्र बैंक 2058 कति पटक है कति पटक संशोधन भएको छ त भन्ने क्वेशन छ अप्सन ए ले भन्छ एक पटक बी ले भन्छ दुई पटक सी ले भन्छ तीन पटक अप्सन डी ले भन्छ संशोधन भएकै छैन त भन्दैछ है अप्सन डी ले चाहिँ ल भन्नुस् त नेपाल राष्ट्र बैंक 2058 कति पटक चाहिँ संशोधन भएको छ नबुझेको कुरा तपाईहरुले यहाँनेर YouTube को लाइभ क्लासेसमा पनि सोध्न सक्नुहुनेछ तपाईहरु लाइभ क्लासमा जोइन हुन नसके पनि तपाईहरुले चाहिँ रेकर्डेड हेर्दा हेर्दै पनि हेर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईहरुले चाहिँ कमेन्ट मार्फत पनि नबुझेका कुराहरु चाहिँ सोध्न सक्नुहुनेछ भने तपाईहरुको त्यहाँनेर जुम अनलाइन जुम क्लास हुन्छ जुन तपाईहरुको चाहिँ 1 गते देखि हुने हो है एडमिसन गर्नु भएको छैन भने एडमिसन गर्नु होला 1 गते देखि हुने क्लास पनि क्लासमा पनि तपाईले चाहिँ नबुझेको कुराहरु सबै सोध्न पाउनुहुन्छ है नबुझेको कुराहरु यसमा युट्युबमा पनि सोध्नु होला है नबुझेको कुरा त सोध्नै पर्छ तपाईहरु जान्न सिग्न लाउनु भएको है नजानेरै पढ्न लाउनु भएको त्यसकारणले गर्दा लाज मान्ने अर्कोले के भन्ला यति इजी क्वेशन मैले सोधेपछि अर्को साथीले के भन्ला मलाई लाज हुन्छ होला भन्ने त्यस्तो कन्सेप्ट तपाईहरुले नराख्नु होला आफ्नो दिमागमा है तपाईहरु एकदमै पोजिटिभ हुने नजानेपछि त सोध्ने जति सक्यो धेरै सोध्ने ल भन्नुस् त नेपाल राष्ट्र बैंक 2058 कति पटक संशोधन भएको छ एकदमै दुई पटक गुड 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 एउटा श्रेणीले भन्दा पनि धेरै श्रेणीले दुई पटक होला सर दुई पटक भन्दै हुनुहुन्छ दुई पटक संशोधन भएको छ है नेपाल राष्ट्र बैंक 2058 दुई पटक संशोधन भएको छ त्यस्तै क्वेशन नम्बर 4 हेर्नुस् त क्वेशन नम्बर 4 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने नेपाल राष्ट्र बैंक 2058 को प्रथम संशोधन कहिले भएको थियो भन्ने छ है दुई पटक संशोधन भएको छ भनेर त अघि हेरिसकेपछि यो दुई पटक पक्कै पनि पहिलो र दोस्रो होला पहिलो संशोधन चाहिँ कहिले भएको थियो भन्ने क्वेशन छ ल भन्नुस् त यसको राइट आन्सर के हुन सक्ला अप्सन ए ले भन्छ 2063 कार्तिक 23 गते बी ले भन्छ 63 मंसिर 9 गते सी ले भन्छ 73 कार्तिक 29 गते र अप्सन डी ले भन्छ 63 पुस 23 गते ल भन्नुस् यसको राइट आन्सर नेपाल राष्ट्र बैंक 2058 को प्रथम संशोधन है पहिलो संशोधन चाहिँ कहिले भएको थियो ए होला सर ए होला भन्नु हुन्छ ए ल ठीक छ हो एकदमै तपाईहरुको चाहिँ 2063 कार्तिक है कार्तिक कति गते भएको थियो 23 गते भएको थियो पहिलो संशोधन है फर्स्ट टाइममा तपाईहरुको चाहिँ यो नेपाल राष्ट्र बैंक 2058 को संशोधन कहिले भएको थियो 2063 कार्तिक 23 गते भएको थियो एकदमै क्लियर हुने है त्यस्तै अब हामी जान्छौँ क्वेशन नम्बर 5 तर्फ अब अघि तपाईहरुको चाहिँ पहिलो संशोधन कहिले भएको थियो हेर्दै गर्दा अब दोस्रो संशोधन चाहिँ कहिले भएको थियो भन्ने क्वेशन छ नेपाल राष्ट्र बैंक 2058 को दोस्रो संशोधन कहिले भएको थियो पहिलो संशोधन त तपाईहरुको 2063 कार्तिक 23 गते भइहाल्यो हैन कार्तिक 23 गते भइहाल्यो भने दोस्रो संशोधन चाहिँ कहिले भएको थियो भन्ने क्वेशन छ ल भन्नुस् त यसको राइट आन्सर के हुन सक्ला यसको राइट आन्सर चाहिँ के हुन सक्ला भन्नुस् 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 पक्कै पनि 2058 मा त होइन होला है यसरी पनि गेस गर्न सक्नुहुन्छ 63 मा पनि नहुन सक्छ 73 तिर कुन होला अप्सन ए होला कि अप्सन डी होला अप्सन ए अप्सन डी यहीँनिर तपाईँहरू चाहिँ कन्फ्युजनमा नपर्ने है अप्सन ए अप्सन डी ल भन्नुहोस् त अप्सन ए गुड हो अप्सन ए इज द राइट आन्सर 2073 कार्तिक 29 गते है 73 कार्तिक 29 गते ठ्याक्कै तपाईँहरूको चाहिँ 10 वर्षपछि चाहिँ संशोधन भएको छ क्या 2063मा चाहिँ तपाईँहरूको पहिलोपटक संशोधन भएको छ 2063 कार्तिक 23 गते होइन दोस्रो पटक चाहिँ तपाईँहरूको 2073 कार्तिक 29 गते 23लाई पहिलो सम्झिनु होला है 10 वर्ष पछाडि 29लाई चाहिँ तपाईँहरूको दोस्रो सम्झिनु होला ठ्याक्कै 10 वर्षपछि चाहिँ संशोधन भएको रहेछ भनेर है
त्यस्तै अब हामी जान्छौं क्वेशन नम्बर 6 तर्फ क्वेशन नम्बर 6 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने नेपाल राष्ट्र बैंक 2058 मा लाल मोहर कहिले लागेको थियो भन्ने क्वेशन छ क्या राष्ट्र बैंक 2058 मा लाल मोहर कहिले लागेको थियो भन्ने क्वेशन छ अप्सन ए ले भन्छ 58 माघ 17 गते बी ले भन्छ 58 माघ फागुन 17 गते सी ले भन्छ 59 माघ 17 गते र अप्सन डी ले भन्छ 59 फागुन 17 गते ए यहाँ नेर तपाईहरुको चाहिँ चारवटा अप्सन मध्येबाट एउटा अप्सनलाई चाहिँ तपाईहरुले लाइभ च्याट बक्स या त कमेन्ट बक्समा बताइदिनु होला है यहाँ नेर 97 भएको छ फागुन 17 गते है तपाईहरुको चाहिँ 17 गते हो टाइप गर्दाखेरि थोरै मिस्टेक भयो होला ल भन्नुस् त यसको राइट आन्सर चाहिँ के हुन सक्छ अप्सन ए होला सर अप्सन ए ए ए भन्दै हुनुहुन्छ हो तपाईहरुको चाहिँ माघको 17 गते 2058 माघको 17 गते नै राष्ट्रबैंक 2058 मा लाल मोहर लागेको थियो लाल मोहर भन्नेबित्तिकै तपाईहरुले कुन डेटलाई सम्झिने भन्नुहुन्छ भने विक्रम शर्मा 2058 माघ 17 गतेलाई सम्झिनु होला कृपया है त्यस्तै अब हामी जान्छौ यहाँनेर क्वेशन नम्बर 7 तर्फ क्वेशन नम्बर 7 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने नेपाल राष्ट्र बैंक 2058 ले कुन-कुन एनहरु खारेज गरेको थियो भन्ने क्वेशन छ यो एन ल्याउँदै गर्दा कुन-कुन एनहरु खारेज भएका थिए भन्ने क्वेशन छ मुद्रा ऐन 2040 अप्सन ए वाणिज्य बैंक 2022 अप्सन बी नेपाल राष्ट्र बैंक 2012 अप्सन सी र अप्सन डी ले भन्छ माथिको ए र सी दुबै है यो एन ले कुन-कुन एनहरु खारेज गरेको थियो 2040 मुद्रा ऐन 2040 र नेपाल राष्ट्र बैंक 2012 खारेज गरेको थियो सर भन्दै हुनुहुन्छ गुड है यी दुईटा एनहरु खारेज गरेको थियो त्यसकारणले गर्दा यसको राइट आन्सर अप्सन डी भन्नु भएका श्रेणीले एकदमै राइट आन्सर बताउनु भएको छ है त्यस्तै अब हेर्नुस् यहाँनेर तपाईहरुको चाहिँ यहाँनेर तपाईहरु चाहिँ राष्ट्रिय वाणिज्य बैंक भन्दा पनि तपाईहरुको चाहिँ यहाँनेर हेर्नुस् त ADBL है राष्ट्रिय वाणिज्य बैंकको पनि क्लास लिनलाई यही नम्बरमा फोन गर्ने हो सक्सेस एकेडेमीको अफिसियल नम्बर नै यही हो है यो नम्बरमा कल गर्न सक्नुहुन्छ राष्ट्रिय वाणिज्य बैंकको क्लास चाहिँ हिजो देखि मात्र स्टार्ट भएको छ नयाँ क्लास एकदमै फ्रेश क्लास है चौथो र पाँचौ तहको भने ADBL को क्लास चाहिँ तपाईहरुको असारको 1 गते देखि सञ्चालन हुँदैछ असारको 1 गते देखि सञ्चालन हुँदैछ स्टुडेन्टहरु एडमिसन भइराख्नु भएको छ तपाईहरु चाहिँ एडमिसन गर्न सक्नुहुनेछ 100 जना नपुग्दा सम्म तपाईलाई चाहिँ 1000 रुपैयाँ डिस्काउन्ट पनि छ त्यो कुरा पनि म तपाईलाई जानकारी गराउन चाहे यसलाई स्क्रिनशट गरेर राख्नु होला है क्लास लिने हो भने सक्सेस एकेडेमीको थ्रु अर्थात सक्सेस एकेडेमी मार्फत क्लास लिने हो भने त्यस्तै अब हामी जान्छौं क्वेशन नम्बर 8 तर्फ क्वेशन नम्बर 8 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने नेपाल राष्ट्र बैंकको उद्देश्य नेपाल राष्ट्र बैंक 2058 को कति दफामा उल्लेख अर्थात राखिएको छ भन्ने क्वेशन छ है नेपाल राष्ट्र बैंकका उद्देश्यहरु चाहिँ के कस्ता हुने के हुने भन्ने कुरा चाहिँ राष्ट्र बैंक 2058 को कति दफामा चाहिँ राखिएको छ त भन्ने क्वेशन छ ल भन्नुस् त यसको राइट आन्सर के हुन सक्ला ए ले भन्छ दफा 4 बी ले भन्छ दफा 5 सी ले भन्छ दफा 14 र अप्सन डी ले भन्छ दफा 15 यसको राइट आन्सर भन्दिनुस् त क्वेशन नम्बर 8 को राइट आन्सर दफा 4 होला भन्दिनुस् हो दफा 4 है दफा 4 तपाईहरुको चाहिँ जम्मा जम्मी कति वटा छन् दफा 112 वटा दफा मध्येको दफा 4 ले चाहिँ राष्ट्र बैंकका उद्देश्यहरु चाहिँ यो यो हुने भनेर चाहिँ राखिएको छ है त्यस्तै अब हामी जान्छौं यहाँनेर क्वेशन नम्बर 9 तर्फ क्वेशन नम्बर 9 ले चाहिँ के भन्दैछ भन्दै हुनुहुन्छ भने नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार नेपाल राष्ट्र बैंक 2058 को कति दफामा उल्लेख गरिएको छ है अघिको उद्देश्य उद्देश्य चाहिँ तपाईहरुको दफा 4 हैन राष्ट्र बैंकका उद्देश्य के हुने भन्ने कुरा त दफा 4 मा राखिएको छ भने राष्ट्र बैंकले चाहिँ के काम गर्ने त राष्ट्र बैंकको काम कर्तव्य र अधिकार के हुने भनेर चाहिँ त्यो कुरा चाहिँ तपाईहरुको दफा कतिमा राखिएको छ भन्ने कुरा छ क्वेशन छ ए ले भन्छ दफा 4 यो त हुने कुरा नै भएन बी ले भन्छ दफा 5 सी ले दफा 14 र अप्सन डी ले भन्छ दफा 15 यसको राइट आन्सर भन्नुस् त पक्कै पनि दफा 5 होला 5 होला भन्दै हुनुहुन्छ हो अप्सन बी इज द राइट आन्सर दफा 4 भन्नेबित्तिकै उद्देश्य हैन दफा 5 भनिसकेपछि तपाईहरुको चाहिँ राष्ट्र बैंकको काम कर्तव्य र अधिकार अर्थात राष्ट्र बैंकले के कस्ता कामहरु गर्ने भन्ने कुरा चाहिँ दफा 5 मा रहेको छ है अधिकार के हुन्छ भन्ने कुरा त्यस्तै अब हामी जान्छौ क्वेशन नम्बर 10 तर्फ क्वेशन नम्बर 10 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने बैंकले गर्न नहुने काम नेपाल राष्ट्र बैंक 2058 को कति दफामा उल्लेख गरिएको छ भन्ने क्वेशन छ है तपाईहरुको चाहिँ नेपाल राष्ट्र बैंकले गर्न नहुने कामहरु नेपाल राष्ट्र बैंक 2058 को कति दफामा राखिएको छ त बैंकले गर्न नहुने काम राष्ट्र बैंक सेन्ट्रल बैंकले गर्न नहुने काम भन्ने कुरा छ अप्सन ए ले भन्छ दफा 6 बी ले भन्छ दफा 7 सी ले भन्छ दफा 11 र अप्सन डी ले भन्छ दफा 15 ल भन्नुस् त यसको राइट आन्सर चाहिँ के चाहिँ हुन सक्छ क्वेशन नम्बर 10 को राइट आन्सर गेस गर्नुस् दफा 7 हुन सक्छ भन्ने स्टुडेन्टहरुको जमात पनि धेरै छ हो दफा 7 है राष्ट्र बैंक 2058 लाई हेर्नु होला सरसर्ती 112 वटा दफा छन् 112 वटा दफालाई सरसर्ती हेर्नु भयो भने त्यहाँनेर तपाईहरुले चाहिँ पाउनुहुन्छ यो दफा कहाँ के छ भन्ने कुरा है एकपटक तपाईहरुसँग बुक छ भने त्यसलाई
हेर्दा पनि राम्रै होला है तपाईहरुले रिटर्न को लागि तपाईहरु सब्जेक्टिभ्स क्वेशन लेख्नु पर्दैन एडीबीएल मा हैन तपाईहरुको सबै अब्जेक्टिभ्स हो अब्जेक्टिभ्स क्वेशन तपाईहरुको चाहिँ कुन कहाँ दफामा पर्छ कति दफा छन् त्यस्तै त्यस्तै क्वेशन सोध्छ है त्यति भास्ली क्वेशन सोध्दैन भन्ने कुरा छ अप्सन बी इज द राइट आन्सर है अब यो अनलाइन क्लास को लागि तपाईहरुको चाहिँ एडीबीएल आरबीबी है बैंकिङ सेक्टर को अनलाइन क्लास बनाउन त्यस्तै क्वेशन नम्बर 11 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने संचालक समिति को गठन सम्बन्धी व्यवस्था नेपाल राष्ट्र बैंक 2058 को कति दफामा रहेको छ भन्ने कुरा छ संचालक समिति नेपाल राष्ट्र बैंकको संचालक समिति कति जना हुन्छन् भनेर सोध्दै गर्दा तपाईहरुले चाहिँ कति भन्नुहुन्छ 7 जना भन्नुहुन्छ हैन संचालक समितिको अध्यक्ष को हुन्छ भन्दै गर्दा तपाईहरुको चाहिँ गभर्नर हुन्छ अध्यक्ष कति हुन्छन् भन्दै गर्दा तपाईहरुको चाहिँ 1 जना डेपुटी गभर्नर कति हुन्छन् भनेपछि 2 जना संचालकको नियुक्ति कसले गर्छ भनेर पनि सोध्न सक्छ त्यस्तै गरी तपाईहरुको चाहिँ यहाँ नेर तपाईहरुको चाहिँ संचालक समितिको कार्यकाल कति वर्षको हुन्छ राष्ट्र बैंकको भनेर सोध्दै गर्दा 5 वर्ष भन्नु होला है अनि बैंक तथा वित्तीय संस्था भनेर सोध्दै गर्दा तपाईहरुको 4 वर्ष भन्नु होला बैंकिङ रिलेटेड क्वेशनहरु पनि तपाईहरुले जान्नु पर्छ है त्यो बैंकिङ रिलेटेड क्वेशनहरुको पनि म तपाईहरुलाई चाहिँ क्लासेसमा डिस्कस गराउँला अहिले चाहिँ तपाईहरुले यति समझिनुस् संचालक समितिको गठन सम्बन्धी व्यवस्था नेपाल राष्ट्र बैंक 2058 को कति दफामा छ भन्ने क्वेशन छ ल भन्नुस् त यसको राइट आन्सर पक्कै पनि दफा 14 भन्ने हुन्छ गुड है दफा 14 राष्ट्र बैंक 2058 को दफा 14 मा चाहिँ संचालक समितिको गठन सम्बन्धी व्यवस्था गरिएको छ है के कसरी संचालक समितिको गठन गर्ने भन्ने कुरा सबै कुरा त्यसैमा राखिएको छ यो तपाईहरुको चाहिँ प्री टेस्टमा मात्रै अर्थात तपाईहरुको चाहिँ अब्जेक्टिभ्स क्वेशनमा मात्रै सोध्ने भएको हुनाले गर्दा इन डेप्थ मा जानु पर्दैन इन डिटेल मा जानु पर्दैन ल अनि त्यस्तै गरी तपाईहरुको चाहिँ गभर्नर को नियुक्ति चाहिँ दफा 15 है डेपुटी गभर्नर को नियुक्ति दफा 16 संचालक समितिको नियुक्ति दफा 17 यति कुरा ख्याल गर्नु होला है यो पनि प्री टेस्ट एग्जाम मा भन्दा पनि तपाईहरुको चाहिँ फर्स्ट पेपर को अब्जेक्टिभ्स क्वेशन मा सोध्न सक्छ अनि त्यस्तै अब हामी जान्छौ क्वेशन नम्बर 12 तर्फ क्वेशन नम्बर 12 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने लर्नलाई संचालकको कार्यकाल सम्बन्धी व्यवस्था नेपाल राष्ट्र बैंक 2058 को कति दफामा उल्लेख गरिएको छ भन्ने कुरा छ है संचालकको कार्यकाल कति वर्ष हुन्छ 5 वर्ष हुन्छ बैंक तथा वित्तीय संस्था भनेपछि 4 वर्षको हुन्छ यहाँनेर बैंक तथा वित्तीय संस्था र नेपाल राष्ट्र बैंकमा फरक छ नेपाल राष्ट्र बैंक बैंकहरुको पनि बैंक भनेर चाहिँ नेपाल राष्ट्र बैंकलाई चिनिन्छ भने बैंक तथा वित्तीय संस्था भनेको चाहिँ तपाईहरुको ए बी सी डी क्लासका बैंक तथा वित्तीय संस्थाहरु पर्न गए हैन भने नेपाल राष्ट्र बैंकको संचालक समितिमा चाहिँ संचालकको कार्यकाल चाहिँ 5 वर्षको हुन्छ यो संचालकको कार्यकाल सम्बन्धी व्यवस्था चाहिँ कुन दफामा छ भन्ने कुरा छ यो पनि तपाईहरुले चाहिँ दफासँग रिलेटेड क्वेशन दफासँग सम्बन्धित क्वेशन है ल भन्नुस् त यसको राइट आन्सर 12 को राइट आन्सर गेस गर्नु होला अनि राष्ट्र बैंक 2058 छैन भने साइडतिर तपाईहरुको चाहिँ नेपाल राष्ट्र बैंकको साइडमा गएर पनि तपाईहरुले चाहिँ वेबसाइटमा गएर पनि तपाईहरुले चाहिँ यसलाई डाउनलोड गरेर पनि पढ्न सकिहाल्नुहुन्छ क्वेशन नम्बर 12 को डी हो एकदमै 18 है तपाईहरुको चाहिँ दफा 18 इज द राइट आन्सर है दफा 18 मा तपाईहरुको चाहिँ संचालकको कार्यकाल सम्बन्धी व्यवस्था नेपाल राष्ट्र बैंक 2058 को कति दफामा छ दफा 18 भन्नु भएका श्रेणीले सही आन्सर बताउनु भएको छ अनि त्यस्तै गरी तपाईहरुको चाहिँ संचालकको पारिश्रमिक दफा कतिमा छ भन्नुहुन्छ भने 19 है संचालकलाई चाहिँ के कति पारिश्रमिक दिने कस्तो दिने भन्ने कुरा अनि त्यस्तै गरी संचालकको योग्यता के कति हुने भन्ने कुरा तपाईहरुको चाहिँ दफा 20 मा छ अनि संचालकको संचालक कस्तो के कस्ता कार्य भयो भने संचालक चाहिँ अयोग्य हुन्छ है योग्य हुँदैन असक्षम हुन्छ भन्ने कुरा दफा 21 मा छ है यी दफाहरु सरसर्ती हेर्नु पर्छ हेडिङहरु क्या तपाईहरुले है त्यस्तै अब हामी जान्छौ क्वेशन नम्बर 13 तर्फ क्वेशन नम्बर 13 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने संचालक समितिको काम कर्तव्य र अधिकार नेपाल राष्ट्र बैंक इन है नेपाल राष्ट्र बैंक 2058 को कति दफामा छ भन्ने कुरा छ संचालक समितिमा कति वर्ष कति जना हुन्छन् 7 जना हुन्छन् भन्ने कुरा छ हो यो 7 जनाले गर्ने काम तथा काम कर्तव्य र अधिकार चाहिँ कुन दफामा राखिएको छ भन्ने क्वेशन छ कुन दफामा राखिएको छ भन्नुस् त क्वेशन नम्बर 13 को राइट आन्सर दफा 29 गुड हो दफा 29 मा चाहिँ राष्ट्र बैंक 2058 मा जम्मा जम्मी दफा तपाईहरुको छ 112 मध्येको 29औं दफामा चाहिँ के छ भन्नुहुन्छ भने यहाँनेर संचालकको काम कर्तव्य र अधिकार संचालक समितिको काम कर्तव्य र अधिकार जुन संचालक समितिमा 7 जना हुन्छन् उनीहरूको कार्य अवधि कति वर्षको हुन्छ 5 वर्षको हुन्छ है राष्ट्र बैंक भनिसकेपछि प्राय कार्य अवधि तपाईहरुको 5 वर्षको हुन्छ बैंक तथा वित्तीय संस्था भनिसकेपछि प्राय कार्य अवधि तपाईहरुको चाहिँ 4 वर्षको हुन्छ है यति कुरा पनि ख्याल गर्नु होला अनि
त्यस्तै तपाईहरुको चाहिँ गभर्नरको काम कर्तव्य र अधिकार दफा 30 मा गभर्नरले के काम गर्ने काम कर्तव्य र अधिकार कस्तो हुन्छ भन्ने कुरा अनि व्यवस्थापन समितिको गठन सम्बन्धी व्यवस्था कति छ यानेर तपाईहरुको चाहिँ नेपाल राष्ट्र बैंक व्यवस्थापन समितिमा कति जना हुन्छन् लेखा समितिमा कति जना हुन्छन् भन्ने कुरा पनि तपाईहरुले जान्नु पर्छ अनि त्यसैगरी लेखा परीक्षण समितिको गठन है गठन लेखा तपाईहरुको व्यवस्थापन समितिको गठन सम्बन्धी व्यवस्था दफा 33 अनि त्यसैगरी लेखा परीक्षण समितिको गठन सम्बन्धी व्यवस्था दफा 34 लेखा परीक्षण समितिको काम कर्तव्य र अधिकार तपाईहरुको चाहिँ दफा 35 मा छ है यो कुरा पनि सरसर्ती हेर्नु होला अनि त्यस्तै गरी अब हामी जान्छौं यहाँनेर क्वेशन नम्बर 14 तर्फ क्वेशन नम्बर 14 ले चाहिँ के भन्दै छ भन्नुहुन्छ भने बैंक तथा वित्तीय संस्थाहरु बीच भएको विवादमा समाधानका लागि तल दिएका मध्ये कसको निर्णय अन्तिम हुने व्यवस्था रहेको छ ख्याल गर्नुस् है अत्यन्त महत्त्वपूर्ण सम्भावना बोकेको क्वेशन पनि हो बैंक तथा वित्तीय संस्थाहरु बीच आउन सक्छ विवाद हुन सक्छ त्यो विवाद समाधान गर्नका निमित्त तल दिएका मध्ये कसको निर्णय कसको डिसिजन चाहिँ तपाईहरुको अन्तिम हुन सक्छ कसले दिएको डिसिजन चाहिँ मान्नुपर्ने हुन्छ भन्ने क्वेशन छ ल यसको राइट आन्सर भन्नुस् त यसको राइट आन्सर पक्कै पनि तपाईहरुको उच्च अदालत होइन अनि जिल्ला अदालत पनि होइन मध्यस्थता पनि होइन यसको राइट आन्सर नेपाल राष्ट्र बैंक है नेपाल राष्ट्र बैंकको निर्णय नै तपाईहरुको चाहिँ अन्तिम हुने गर्दछ है बैंक तथा वित्तीय संस्थाहरु चाहिँ विवादमा आइदिए भनेपछि आजको क्लास चाहिँ तपाईहरुको यति नै बाँकी क्वेशनहरु सँगसँगै डे 2 क्लास लिएर हामी छिटै तपाईहरुमा उपस्थित हुने नै छौ तबसम्मको लागि पनि मलाई बिदा दिनुहोस् हवस् त धन्यवाद